नमस्ते। एबिसी विशेषमा स्वागत छ। म शरण कर्माचार्य। आजको एबिसी विशेषमा हामी आर्थिक वर्ष 77-78 को लागि अर्थमन्त्री युवराज खतिवडाले हिजो मात्र प्रस्तुत गर्नुभएको बजेट र त्यो बजेटमा केन्द्रित रहेर मफसलमा त्यस बजेटले ल्याउन सक्ने सकारात्मक र नकारात्मक प्रभावहरूको विषयमा चर्चा गर्ने प्रयत्न गरेका छौँ। तुलनात्मक रूपले 3 वर्षको अवधिका बीचमा 75-76 मा 11 खर्बको बजेट आएको नेपालमा 76-77 मा 15 अर्ब 32 अर्ब र 77-78 मा 14 खर्ब 74 अर्बको बजेट हामीले प्राप्त गरेका छौँ। नेपालीहरूले यो बजेट प्राप्त गरिरहेको अवस्थामा यति बेला मुलुकमा लामो समयदेखिको लकडाउनको कारणले गर्दा अर्थव्यवस्था अत्यन्त कमजोर अवस्थामा पुगेको बेलामा बजेट भाषण प्रस्तुत भएको छ र बजेट भाषणलाई मिश्रित प्रतिक्रियाहरू पनि आउने क्रम सुरु भएको छ। एकाथरी उद्योगी व्यवसायीहरूले बजेट भाषणले मझौला र साना उद्योगहरूको लागि धेरै राम्रो सम्भावनाका अवसरहरू प्रदान गरेको कुरा गरिरहेको छ भने अर्कोतिर बजेटले व्यावहारिक रूपमा प्रयोग गर्ने विषयमा कतिपय लुज होलहरू, कतिपय कमजोर संयन्त्रहरू पनि अगाडि सारेका कुराहरू पनि आइरहेका छन्। आजको एबिसी विशेषमा हामी बुटवलबाट प्रदेश नम्बर 5 बाट बजेटको चिरफार गर्ने प्रयत्न गर्नेछौँ। आजको कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ बुटवल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष अनिल श्रेष्ठ र त्यस्तै रूपन्देही उद्योग सङ्घका अध्यक्ष बाबुराम बोहरा। दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। म सर्वप्रथम अनिलजीलाई प्रश्न राख्न चाहन्छु। अर्थमन्त्री युवराज खतिवडाले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 77-78 को बजेट उद्योगी र व्यवसायीहरूको दृष्टिबाट हेर्दा कस्तो लाग्यो? 77-78 को बजेट समग्र रूपमा हेर्दाखेरि त्यति नराम्रो चाहिँ बजेट देखिँदैन। अब विगतमा पनि हामी धेरै पटक भनिसकेका छौँ कि हाम्रो संयन्त्रले हरेक वर्ष ल्याएका बजेटहरू कार्यान्वयन गर्न सक्छ कि सक्दैन। विगतकै वर्षमा ल्याएको बजेटमा पुँजीगत खर्चमा हामीले कति प्रतिशत खर्च गर्न सक्यौँ? ठिकै छ, यो वर्ष हाम्रो 2 महिना 3 महिना जति हामी कोरोनाले प्रभावित भएको छौँ भने हाम्रो टोटल बजेट छुट्याएकोमा हामी 20देखि 25% मात्रै हामी त्यो सफल हुन सकेको अवस्था रहेको छ। भनेपछि कार्यान्वयन पक्ष नै हामीले स्ट्रङ छैन, फितलो छ भन्ने कुराहरू हरेक वर्ष त्यो बुझाइ सबैले बुझिसकेको कुराहरू छ। र त्यही क्रममा जुन अहिले बजेट आयो, जति आउने आशा गरिएको थियो त्योभन्दा चाहिँ फिगरमा ठिकै रूपमा आएको छ। किन भन्दाखेरि कोरोना प्रभावितले गर्दाखेरि अर्थतन्त्रमा एकदम नकारात्मक प्रभाव भएको कारणले गर्दाखेरि त्यो साइज आउनु आफैमा ठिकै कुरा हो। साना मझौला उद्यमीहरूलाई केही राहत दिएको, हामी आयकरमा छुटहरू दिएर राहत दिएको हामी देखेका छौँ। त्यो यसो हेर्दाखेरि राहत दिएको छ र अलिकता पपुलर जस्तो पनि देखिन्छ। उद्योगी व्यवसाय माझमा चाहिँ नि त्यो राम्रै देखिरहेको छ। त्यसै गरी बजेटमा रहेका विभिन्न प्रावधानहरू जुन छन् जसले गर्दाखेरि निजी क्षेत्रलाई प्रोत्साहन गर्छ कि दुरुत्साहन गर्छ भन्ने कुराहरू हेर्न चाहिँ बाँकी छ। जस्तै सामान्य कुराहरू उद्योगी व्यवसायको त आफ्नो ठाउँमा छन्, यसमा हामी क्रमशः चाहिँ छलफलको क्रममा हामी निकाल्दै गरौँला के कुराहरूमा हामीले पोजिटिभ लागिरहेको छ र कुन कुरामा हामीले नेगेटिभ देखिरहेका छौँ भन्ने कुराहरू। चट्टै हेर्दाखेरि जस्तै भनौँ न, तपाईँ एउटा प्राइभेट स्कुलले सरकारी स्कुललाई चाहिँ एडप्ट गरे जस्तो गरेर उसको चाहिँ पूर्वाधार विकासदेखि लिएर उसको व्यवस्थापकीय क्षमतामा चाहिँ सहयोग गर्नुपर्ने भनेर निकालेको छ। अब बजेट जति सम्पूर्ण कुराहरू चाहिँ सरकारी स्कुलमा गइरहेको अवस्थामा एउटा प्राइभेट स्कुलले त्यसलाई कसरी सपोर्ट गर्न सक्छ, त्यो एउटा आफैमा प्रश्न चिन्ह एउटा चाहिँ खडा भएको छ। त्यसै गरी धेरै कुराहरूमा सहुलियत दिएको देखिन्छ, तर पेट्रोलियम पदार्थमा चाहिँ जुन मूल्य वृद्धिको कुराहरू आइरहेको छ त्यसले स्पष्ट रूपमा डिजेलमा बढ्छ कि बढ्दैन भन्ने कुराहरू मैले भेटाएको छैन। तर दैनिकी जीवन यापन अथवा चाहिँ उद्योग व्यवसायमा चाहिने अति आवश्यक इन्धनको यदि मूल्य वृद्धि भएको खण्डमा जुन सरकारले मूल्य वृद्धिको मुद्रास्फीतिको जुन दर तय गरेको छ 7% हाराहारी 8% हाराहारीमा तय गरेको छ, त्यो नाग्छ कि नाग्दैन होइन? यस्ता विभिन्न कुराहरू छन् जसले गर्दाखेरि बजेटले सबै कुराहरू समेट्न सकेको देखिँदैन। समग्र रूपमा चाहिँ एउटा चित्त बुझाउने अवस्था रहेको छ। किन भन्दाखेरि हामी यही ठाउँको र यही चाहिँ परिवेशमा हामीलाई कसरी विगतमा भएका भन्ने कुराहरू हेर्दाखेरि बजेटको वक्तव्य बुझ्दाखेरि सकारात्मक देखिन्छ। मैले यही परिखेरीमा बाबुराम बोहराज्यूसँग पनि प्रश्न गर्न चाहेँ। बजेट आएको छ,
कतिपय राजनीतिक वृत्तबाट सत्तापक्षीय उद्योगी व्यवसायहरूले यो निकै प्रगतिशील बजेट छ भनेर विश्लेषण पनि गरिरहेको अवस्था छ भने कतिपय अवस्थामा चाहिँ यो बजेटले उद्योगी व्यवसायहरूको मर्म समेट्न सकेको छैन भनेर भन्ने कुराहरू पनि आइरहेको छ। एउटा मफसलमा बसेका एउटा उद्योगी व्यवसायको रूपमा अगाडि बढिरहेको उद्योगीको एउटा नजरबाट हेर्दा बजेट कस्तो छ? खास गरेर यो अहिले 77-78 को बजेट जुन हिसाबको जुन स्थितिमा हामी यो कोरोना सङ्क्रमणको विषम परिस्थितिमा छौँ त्यसमा अपेक्षाकृत भोल्युमका आधारमा राम्रै आयो भनेर हामीले चाहिँ अनुमान लगाउन सक्छौँ। यसले हाम्रो कमजोर स्वास्थ्य स्थितिलाई उजागर गरेर त्यसलाई चाहिँ एड्रेस गर्ने गरी स्वास्थ्य क्षेत्रमा पर्याप्त बजेट छुट्याएको देखिन्छ। खास गरेर सामुदायिक स्कुलहरूलाई पनि अलिकति समेट्न खोजेको र हामीले हिजो आवाज उठाउँदै आएको आम समुदायले सामुदायिक शिक्षालाई अलिकति सामुदायिक स्कुलहरूलाई जुन खालको राज्यले एड्रेस गर्नु पर्थ्यो त्यो गरेन भन्ने कुरालाई पनि समेटेको देखिन्छ र कृषिमा पनि तुलनात्मक रूपमा केही सुधारका सङ्केतहरू देखाउन खोजे जस्तो देखिन्छ र यो कोभिड-19 को सङ्क्रमण कारणले यो वैदेशिक रोजगारमा गएका युवाहरू फर्केर आउँदा उनीहरूलाई सिर्जना गर्नुपर्ने रोजगारीका विभिन्न कारणले त्यसमा चाहिँ कृषि पकेट एरियादेखि कृषिमा अनुदानदेखि विभिन्न किसिमका प्रोभिजनहरू छुट्याएको देख्छौँ र हामीले उठाउँदै आएको औद्योगिक क्षेत्रका समस्या यो लकडाउनको अवधिभरको डिमान्ड चार्ज चाहिँ विद्युतमा छुटदेखि विद्युत महसुल छुट भने तापनि कम यो उपभोग गर्ने बेलामा 50% छुट भनिएको छ। त्यो पिक आवरमा चाहिँ होइन त्यो त्यही पनि एउटा छुने प्रयास चाहिँ गरेकोदेखि लिएर युवा उद्यमशीलताका कुरा, महिला उद्यमशीलताको कुरा, सिप विकासका कुरा, प्रविधिका कुरा लेख तमाम कुराहरू समेट्ने प्रयास चाहिँ गरिएको छ। तर पनि ठुलो रोजगारी सिर्जना गर्ने ठुला उद्योगीहरूले सोचे जस्तो अलिकति भएन भन्ने खालको गुनासाहरू पनि हामीले सुन्नमा आएको छ। अब तर हिजो के हो भने हामीले यहाँ उद्योग व्यवसायलाई एउटा निजी क्षेत्रलाई चाहिँ स्थापित गर्न र राजनीतिक नेतृत्वलाई उद्योग व्यवसायको विकास बिना मुलुकको समृद्धि सफल हुन सक्दैन भनेर चाहिँ कन्भिन्स गर्न पनि बहुत मेहनत गर्नु परेको स्थितिमा अहिले साना तथा घरेलु मझौला उद्योगसम्मलाई समेटेर पुनर्कर्जाको व्यवस्था, सुलभ कर्जाको व्यवस्थादेखि लिएर विभिन्न छुटहरू दिने, निकासी प्रवर्धनमा सहुलियत दिने र देखि जुन खालका चाहिँ नियमहरू या प्रोभिजनहरू छुट्याइएको छ त्यसले त पक्कै पनि अब एउटा साना उद्योगको लागि त सकारात्मक देखिन्छ। तर मूलभूत रूपमा यहाँ हाम्रो के हो भन्दाखेरि कार्यान्वयन त अघि हो। अघि उपाध्यक्षले भने चाहिँ हामी कहाँ अब यो बजेटको कार्यान्वयन के हुन्छ? अब चालु खर्च त अब 64.4% छ। अब है पुँजीगत खर्च 23 कति % छ। त्यसको खर्च कति हुने हो? त्यसको त्यो खर्च हुन सकेन भने त्यो छुट्याइनु के अर्थ र? अब जुन वित्तीय संस्थाहरूलाई एउटा चाहिँ कमर्सियल ब्याङ्कहरूलाई हरेक शाखाले 10 जनालाई चाहिँ सहुलियत कर्जा प्रवाह गर्ने भनेको छ। विकास ब्याङ्कहरूले 5 जनालाई प्रति शाखा सहुलियत कर्जा प्रवाह गर्ने भने चाहिँ हिजो त्यो 10% छुट दिने कुरामै आफ्नो हिसाबले परिभाषित गरे, 2% दिने कुरामा चाहिँ कन्जुसाइ गरेको स्थितिमा अब उनीहरूले सहुलियत कर्जा प्रवाह गर्छन् कि गर्दैनन्? राज्यको नियम निकाय कतिको एक्टिभ हुन्छ? उद्योगिक व्यवसायलाई मात्रै नियमहरू मान्नुपर्छ भन्ने बाध्य गराउने कि अरू अन्य निकायलाई पनि त्यसमा चाहिँ नियमहरू राज्यले निर्धारण गरेका नीति नियमहरू या दायराभित्र बस्नुपर्छ भनेर कतिको निर्देशन गर्न सक्छ त्यो देखिन्छ। अरू कुरो पूर्वाधारदेखि लिएर अनि तपाईँको ऊर्जामा पर्याप्त बजेट छुट्याएको देखिन्छ। यद्यपि त्यसमा केही कुराहरू विरोधाभास पनि छन्, बाहिर आएका सुन्नु होला। मैले अनिलजीसँग एउटा जिज्ञासा राख्न चाहेँ। जस्तै यहाँले आफ्नो अघिको अभिव्यक्तिमा भन्नुभएको छ कि खर्च कति हुन्छ भनेर भन्ने कुराले चाहिँ बजेट कार्यान्वयनमा ठुलो अर्थ राख्छ। विशेष गरी पुँजीगत खर्च तुलनात्मक रूपले खर्च गर्न नसकिरहेको विगतको इतिहास हामीसँग छ। विकास खर्च लगभग 30% पनि नाग्न नसकेको अवस्था विगतदेखि हामीले चाहिँ भोग्दै आइरहेका छौँ। यसरी बजेट विनियोजन चाहिँ हुने तर खर्च नहुने नेपालमा यो प्रचलन चाहिँ किन यस्तो विनियोजित भएको बजेट पनि खर्च हुन नसकेर फ्रिज हुने, कतिपय विकास खर्चमा आएका रकमहरू फ्रिज भएका समाचार पनि हामीले लेखेका छौँ, तपाईँले पनि देखिरहनु भएको छ। यो किन हुन्छ नेपालमा? मलाई लाग्छ यो हुनुको कारण सरसर्ती हेर्दाखेरि दुईवटा मेजर कारण देख्छु। एउटा चाहिँ नि हाम्रो चाहिँ नि राज्य सञ्चालनको संयन्त्र नै प्रभावकारी भएको मैले देख्दैन, एउटा कुरा। पहिलो कुरा
अनि दोस्रो कुरा समयमै ती बजेटहरू निकासा हुँदैन, किन राज्यसँग चाहिँ नि ती बजेट एलोकेट गरेका बजेटहरू प्रभाव गर्नको लागि एडुकेट मात्रामा चाहिँ नि पुँजी चाहिँ सङ्कलन नभइसकेको अवस्थाको कारणले गर्दाखेरि समयमै पुँजी निकास हुँदैन। समयमै पुँजी निकास नभइसकेपछि समयमै त्यो कार्यान्वयनमा आउँदैन, किन विकासका कार्यक्रमहरू भनेको त्यो क्षणिक मात्रामा चाहिँ नि क्षणिक समयमा तुरुन्तै चाहिँ नि लाभदायक अथवा तुरुन्तै प्रयोग गर्न सक्ने खालका हुँदैन। त्यसको लागि अलिक समय चाहिने भएको कारणले गर्दाखेरि त्यसमा हामीले प्रगति गर्न नसकेको देखेको छ। त्यो बाहेक विविध हाम्रो उत्पादन क्षमताले पनि प्रभाव पारिरहेको हुन्छ। हामीले हाम्रो क्षेत्रमा कति उत्पादन गरिरहेको छौँ र ती उत्पादनका साधनहरू कति त्यहाँ प्रयोग हुन्छ, ती चाहिँ समुचित रूपमा आकलन गर्न नसकेको कारणले गर्दाखेरि एक अर्कासँग तारतम्य नभएको कारणले गर्दाखेरि ती बजेटहरू खर्च हुन सकिरहेको छैन। अब यति भनिराख्दाखेरि कतिपय विकास आयोजनाहरू नेपालकै र मेटेरियलहरू प्रयोग गरेर पनि बनाइन्छ, त्यस्ता आयोजनाहरू पनि समयमा चाहिँ कार्यान्वयन हुन नसकेको, समयमा सम्पन्न हुन नसकेका, आफ्नै भित्रका संयन्त्र बिचमा एक अर्कासँग विरोधाभासपूर्ण सम्बन्ध भएको। जस्तै नदीजन्य निकासी पदार्थकै कुराहरू गरौँ न, कति गौरवका आयोजनाहरू चाहिँ नि नदीजन्य पदार्थको कारणले गर्दाखेरि 2 महिना 3 महिना भएको यहाँहरूले नै समाजमा सम्प्रेषण गर्नुभएको अवस्था रहेको छ भनेपछि एक आपसमा चाहिँ नि तालमेल समन्वय सिङ्क्रोनाइज नभएको कारणले गर्दाखेरि पनि बजेट कार्यान्वयनमा नसकिरहेको एउटा कुरा भयो। अब मैले बोराजीसँग सोध्न चाहेँ, देश यति बेला समृद्ध नेपाली सुखी नेपालीको रूपमा, समृद्ध देश सुखी नेपालीको रूपमा अगाडि बढिरहेको छ। संविधानमै अङ्कित गरेको कुरा छ, देश समाजवाद उन्मुख देश बनाउने भनेर योजना बनाइएको छ। सम्भवतः सर्वसम्मत रूपमा नेपालमा सत्ता पक्ष विपक्ष सबै समाजवादी विचारबाट अभिप्रेरित भएको अवस्था छ। अहिलेको बजेट, जुन बजेट अगाडि आइरहेको छ, यसले प्रधानमन्त्रीको समृद्ध नेपाल सुखी नेपालीको नारा र संविधानमा उल्लेख गरिएको समाजवादतर्फको दिशा पहिल्याउन सक्छ, के लाग्छ यहाँलाई? अब यो एउटै बजेटले मात्रै त्यो त नगर्ला, तर नारामा चाहिँ समृद्ध मुलुक सुखी नेपाली भन्ने अभिप्रायलाई चाहिँ साकार गर्नका लागि ल्याइएको बजेट भनेर अर्थमन्त्रीले भन्नुभएको छ। त्यसैको आधारमा हामीले बजेट विनियोजन गरेका छौँ भनेर त भन्नुभएको छ। अब बजेट विनियोजन गर्दैमा त समृद्ध हुने भए त हामी अहिलेसम्म धेरै समृद्ध भइसक्थ्यौँ। अब र अहिले एउटा दुईवटा कुराहरू जस्तो सामुदायिक क्षेत्रलाई, अलिकति कृषि क्षेत्रलाई जति जुन हिसाबले समेट्ने प्रयास गरिरहेको छ, त्यसले केही सानो सङ्केत चाहिँ समाजवाद उन्मुख हो हिसाबले बजेट हो कि भन्ने त देखिन्छ। तर तुलनात्मक रूपमा जो समाजवादका विज्ञ व्याख्या गर्दै हुनुहुन्छ उहाँहरूले भनेअनुसार पनि त्यो क्राइटेरिया पुरा गरेको त देखिँदैन नि त। त्यो हिसाबले अब अहिले अब त्यो भने जस्तै छ भनेर त भन्न नसकेला, तर केही गर्ने प्रयास चाहिँ गरेको देखिन्छ। अनिलजी, यहाँले लामो अनुभव प्राप्त गर्नुभएको छ नेपालमा अर्थव्यवस्था र आर्थिक क्षेत्रमा गतिविधिका विषयमा। समाजवादकै चर्चा गरौँ। समाजवादको एउटा सरल ढङ्गले मानिसहरूले बुझ्ने भनेर भनेको चाहिँ धनी र गरिबको बिचको खाडल मेट्ने र गरिबीमा रहेका मानिसहरूको आर्थिक उपार्जन गर्दै सबैलाई समान ढङ्गबाट अगाडि आर्थिक समृद्धिको बाटोतर्फ लैजाने भनेर नै सामान्य अर्थमा समाजवादलाई बुझ्ने गरिन्छ। अहिलेको बजेट विनियोजनले, अहिलेको बजेटको बाँडफाँडले र यो बजेटको जुन दिशा छ, यो दिशाले चाहिँ गरिबीलाई अन्त्य गर्ने, बेरोजगारीलाई अन्त्य गर्ने र त्यो गरिबीमा रेखामुनि रहेका जनताहरूलाई माथि उकास्नको लागि कतिको भूमिका खेल्छ भन्ने यहाँलाई लाग्छ? निश्चित रूपमा राज्यले लिने अवलम्बन गर्ने नीति यही नै हो। किन अघि मात्र हाम्रो बोराजीले भनिसक्नु भएको छ, नेपाल तपाईँले पनि स्वीकारिसक्नु भएको छ, नेपालमा जति पनि एक्टिभ राजनीतिक पार्टीहरू छ उहाँहरूको सोचाइ नै समाजवादतर्फको रहेको छ र त्यो चाहिँ हुनुपर्छ भन्ने पनि आम मान्यता रहेको छ। बजेटले एउटा पिरियडिकल बजेटले मात्रै त्यसलाई रिफ्लेक्ट चाहिँ गर्न सक्दैन। तर मलाई सरकारको जुन मुभमेन्ट विगत 2-3 वर्षको मुभमेन्टहरू हेर्दाखेरि समाजवाद उन्मुखतर्फ चाहिँ नि बजेट ल्याएको जस्तो मलाई लागिरहेको छैन। विगतका अहिलेको बजेटलाई एकछिन थाँती राखेर हेर्ने हो भने हामी जस्तै एउटा सेल्फ इन्टरप्रेनरसिप चिजलाई हामी मारिरहेछौँ। केले मारिरहेको छौँ भन्दाखेरि ठुलो बिग कर्पोरेट, बिग इन्भेस्टमेन्ट
नयाँ नयाँ धेरै खालका चाहिँ नयाँ नयाँ रुल्सहरू लिएर आएर, जस्तै भनौँ न तपाईँको चाहिँ नि अब यो भिटिएसका कुराहरू भयो, प्यानका चाहिँ नि कर्मचारीको प्यानको कुराहरू भयो, खर्चको चाहिँ कुराहरू भयो। यो सामान्य जो स्टार्टअप बिजनेस गर्दाखेरि यी कुराहरू धेरै कुराहरू त्यस्तो चाहिँ व्यवसायहरूले चाहिँ आफूले अँगाल्न सक्दैन। ससाना व्यवसायहरू जब व्यवसायमा आउने बित्तिकै यो सम्पूर्ण कुराहरू जानेको हुनुपर्छ, कर प्रशासनको सम्पूर्ण कुराहरू थाहा भएको हुनुपर्छ, यो भिटिएसको बारेमा पूर्ण रूपमा ज्ञान हुनुपर्छ भनेपछि त त्यो उसले एउटा ठुलो एउटा संरचना खडा गरेर मात्रै व्यवसाय गर्न सक्ने अवस्था रहेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यतातिर चाहिँ नि गएको जस्तो मलाई लागिरहेको छैन। र बजेटमा अहिले जुन जुन प्रकारको अनुदान एउटा यो एउटा नव जुन इनोभेसन चाहिँ प्रोजेक्टको लागि अनुदान दिने चाहिँ कुराहरू लिएर आएको छ, कृषिका अनुदानका कुराहरू जुन स्पष्ट व्याख्याहरू गरिरहेको छ, पकेट क्षेत्रहरू निर्धारण गर्नेदेखि लगायत र महिला उद्यमीहरूको लागि पनि एक खालको अनुदान लिएर आएको छ। त्यसले धेरै थोर चाहिँ नि यो समाजवाद उन्मुखतर्फ चाहिँ नि र गरिबीको रेखा मुनि रहेका चाहिँ नि जनताहरूलाई माथि उकास्नको लागि के हदसम्म चाहिँ नि प्रयत्न गरेको जस्तो मात्र देखिन्छ। र मैले अघि पनि भने सबभन्दा ठुलो कुरा भनेको कार्यान्वयनको एकदम महत्त्वपूर्ण पाटो हुन्छ। यसलाई र एक दुई दिनपछि यो बजेटका जुन विश्लेषणहरू चाहिँ प्रष्ट रूपमा चाहिँ बजारमा आइसकेपछि के कुराहरूलाई रेस्टिकेट गरेको छ र के कुराहरूलाई यसले अँगाल्न खोजेको छ भन्ने कुराहरू प्रष्ट हुन्छ, अनि बल्ल हामी यसमा भन्न सक्छौँ। भरतजी, अहिले भन्नुपर्दाखेरि नेपालमा लगभग 2/3 बहुमतको आसपासमा कम्युनिस्टहरूको सत्ता छ। वर्ग विश्लेषणको हिसाबले सबैभन्दा बढी वर्गका कुरा गर्नेहरू चाहिँ यति बेला सत्ता चलाइरहेको अवस्था छ। तर नेपाली कन्टेन्टमा हेर्ने हो भने करोडभन्दा माथि लगानी गरेका उद्योगहरू सस्टेन्स हुने, सफल हुने र उनीहरूले नाफा कमाएर सफल भएको पनि अवस्था देखिएको छ। तर मध्यम वर्गका उद्योगी व्यवसायहरूले गरेको उद्योगहरू जहिले पनि धाराशायी हुने, चलाउन नसकिने अवस्था हुने, उनीहरू असफल भइरहेको वा बन्द गर्नुपर्ने अवस्था भएको सिर्जना भइरहेको छ। कतिपय अवस्थामा व्यवसाय गरेर बस्ने मान्छेहरू पनि व्यवसायबाट विस्थापित भएर अगाडि बढिरहेको अवस्था छ। एकदम उच्च वर्ग सफल भइरहँदा मध्यम वर्गका, निम्न मध्यम वर्गका उद्योगी र व्यवसायहरू सफल नहुनुको कारण चाहिँ के हो? यो वर्ग विश्लेषण अनुसार उनीहरूलाई प्रोत्साहनको लागि राज्यले नीति ल्याउन नसक्नु हो वा इमान्दारी साथ बजेटलाई कार्यान्वयन हुन नसक्नु हो? के कारणले यस्तो भइरहेको छ? अब यो खास गरेर के छ भने हामी उत्पादनमुखी भन्दा पनि आयातमुखी अर्थतन्त्रमा डिपेन्ड रह्यो। हामीले अहिले पनि के गर्व गर्नु परेको छ भने हाम्रो उत्पादित वस्तु र मेटेरियल र फिनिस गुडमा जम्मा एक त भए पनि डिफ्रेन्ट गराउन सफल भयौँ भनेर हामी बल्ल भन्दैछौँ। हामीले हाम्रोमा उत्पादन गरेर ल्याउने कच्चा पदार्थ कहीँबाट ल्याइरहँदा त्यसबाट विदेशबाट आउने फिनिस गुड र कच्चा पदार्थको चाहिँ डिफ्रेन्स एक त भए पनि अहिले चाहिँ गरिरहेछौँ भनेर भन्दैछ। हामी त अहिले योचोटि मागेको त हामीले 2 तह, एक तह योभन्दा पहिला थियो, अहिले पनि त्यही छ। त्यसरी अब एउटा के छ भने सरकारको स्पष्ट रूपमा उद्योग अब राजनीतिक इस्टाब्लिस भइसकेपछि हिजोसम्म हामी कहाँ राजनीतिक अस्थिरता थियो, यो या त्यो ढङ्गले त्यो आफ्नो ठाउँमा छ। राजनीतिक स्थायित्व भएसँगै हामी उद्योग व्यवसायका क्षेत्रमा कति छलफल गऱ्यौँ, हामीसँग सरकारका चाहिँ विङ्सहरूले कति छलफल गरे, त्यसमा भर पर्छ। त्यो नभइकन एउटा सैद्धान्तिक ज्ञानका आधारमा मात्रै आएका नीति नियमले त उद्योग व्यवसायले झट्टै छुँदैन। त्यो नछुनका कारणले ठुलाहरू ठुलो ठाउँमा बस्ने, एउटा नीति नियम बनाउने ठाउँमा बस्छन् र त्यो नीति नियमहरूलाई बनाउने समयमा प्रभाव पार्ने प्रचलन पनि हामीले नदेखेको होइन। त्यो कारणले गर्दा सानो उद्योग व्यवसाय चलाउने व्यवसायहरू धाराशायी हुन परेको र खास गरेर आयातमा खुल्ला चाहिँ बोर्डर, खुल्ला अर्थनीति अवलम्बन गर्दै जाँदा सबै कुरा खुला गरिन्छ र हाम्रो मुलुक, हाम्रो छिमेकमा रहेका ठुला आर्थिक रूपमा सम्पन्न मुलुक, औद्योगिक क्रान्ति गरिरहेका उदयमान ठुला मुलुकहरूको नीति र हाम्रो नीतिमै भास्ट डिफ्रेन्स छ। उनीहरूको एग्रेसिभ मार्केटिङका अगाडि हामी चाहिँ निरीह बन्न पुगेका छौँ। त्यसमा सरकारको चाहिँ कतिपय चाहिँ नीतिहरू चाहिँ खारेज गर्नुपर्ने छन्, कतिपय नीतिहरू परिमार्जन गर्नुपर्ने छन्। ती कुराहरू जुन समय हामी ती उठाएर सरकारलाई बुझाएका हुन्छौँ, त्यस विषयमा छलफल गरेर त्यो कार्यान्वयन तहमा जाने हो भने बल्ल सबै हामी जोगिने कुरो हुन्छ। अब होइन भने त हरेक चिजमा जहाँ पनि त ठुलो माछाले त सानो माछालाई खाएकै हुन्छ नि, त्यसको प्रभावबाट हामी जोगिन सक्ने कुरो त पक्कै पनि। हरेकजी, जस्तै अहिलेको बजेटले कृषि क्षेत्रलाई महत्त्व दिएको भनेर भनिएको पनि छ, तर कृषि विज्ञहरूले नेपालमा सम्भाव्य खाद्य सङ्कट
र सम्भाव्य भोकमरीको भोलिका दिनहरू ठुला भनिने मुलुकहरूमा पनि अहिले आर्थिक रूपमा निकै ठुलो असर नकारात्मक असर परिरहेको कारणले गर्दा उनीहरूले भोलिका दिनमा निर्यात प्रतिबन्ध लगाउन सक्ने अवस्थामा नेपालमा जुन अर्थतन्त्रमा नकारात्मक असर पर्ने सम्भावनालाई ध्यानमा राखेर कृषिमा जुन अनुपातमा बजेट विनियोजन हुनुपर्ने हो त्यो भएन भन्ने पनि एकाथरी कृषि विज्ञहरूले भनिरहेका छन्। तर अघिल्लो वर्षहरूको तुलनामा कृषिमा बजेट वृद्धि पनि भएको छ। यहाँ स्वयं पनि कृषिमा आधारित उद्योग गरिरहनु भएको आधारमा कुरा गर्दा अनुदानका रूपमा कृषिमा वितरण गरिएका यसअघिका अनुभवहरू झन्डै 50% भन्दा बढी अनुदानहरू दुरुपयोग भएको हामीले चाहिँ पाउन सक्छौँ। जो वास्तवमै खेतबारीमा नङ्ग्रा खियाइरहेका छन्, पसिना बगाइरहेका छन्, उनीहरूसम्म त्यो अनुदान पुग्दै नपुग्ने र बिचकै बिचौलियाहरूले चाहिँ अनुदान पड्काउने र त्यो अनुदान चाहिँ खर्च भएको कागजी कुरा गरेर सरकारको अनुदान पचाउने र वास्तविक जो पसिना बगाउने किसानहरूसम्म अनुदान नपुगेको भनेर भन्ने कुरा छ। यहाँले कृषिसँगै उद्यम जोडेर कृषि उद्योग गरिरहनु भएको अनुभवको आधारमा भन्नुपर्दाखेरि यो पालिको बजेटले जुन अनुदानका दायरा फराकिलो बनाइएको छ, सहकारीका नाममा धेरै कृषि उद्यमहरूलाई चाहिँ अनुदानको व्यवस्थापन गरिएको छ, के यसपालि कार्यान्वयन होला वा ती किसानहरू जो पसिना बगाउँछन्, जो साँच्चै नै नङ्ग्रा खियाउँछन्, ती किसानसम्म त्यो अनुदान पुग्ला? कस्तो लाग्छ तपाईँलाई? मलाई स्पष्ट रूपमा भन्दाखेरि त्यो अनुदान पुग्दैन। कार्यविधि शङ्काको भरमा कार्यविधि बनाउँछ होइन, कहीँ पनि चाहिँ नि विश्वासमा कार्यविधिहरू बनाइएको हामीले पाउँदैनौँ। यति झन्झटिलो कार्यविधि बनाइरहेको हुन्छ जो खेतमा काम गरिरहेको अथवा त्यो स्तरको मान्छेहरूले त्यो कार्यविधि अनुसारको प्रक्रियाहरू पुर्याउनै सक्दैन। त्यसले गर्दाखेरि त्यो सम्भवै छैन होइन। विगतको इतिहास हेर्नुहुन्छ भने गत वर्षको मात्रै इतिहास हेर्नुहोस्, 10वटा यस्ता चाहिँ नि उद्यमीहरूलाई चाहिँ नि कोल्ड स्टोर बनाउने अनुदान पारिएको थियो, झन्डै 1 अरबभन्दा बेसीको, कुन चाहिँ नि पुरा भइरहेको छ। 2-4वटा त खारेजै गर्नुपर्ने अवस्था आयो प्रगति हेरेर। यो चाहिँ नि एकदमै तितो यथार्थ छ। जुन वर्गलाई हामीले अनुदानको घोषणा गरेको छौँ, जुन वर्गलाई दिने भनेर सरकारले योजना बनाइरहेको छ, त्यो वर्गसम्म पुग्ने भनेको 10-20 हजारको अनुदान पुग्ला, 2-4 बोरा बिउहरू पुग्ला, त्यो बाहेकहरू केही पुग्न सक्ने सम्भावना चाहिँ मैले देख्दैन। यस्तो चाहिँ अवस्था रहेको छ। अब म अनुदान भन्दा पनि अहिले के भन्छु भन्दाखेरि सबै कुरा 1 वर्षको बजेटले रिफ्लेक्ट गर्छ अथवा 1 वर्षको बजेटले नै प्राप्त गर्छ भन्ने कुराहरू होइन। हाम्रो भिजन हुनु पर्यो भन्ने कुरा हो। कोरोना महामारी फैलियो, सारा विश्वमा फैलियो, छिमेकी मुलुकबाट यत्र धेरै चाहिँ हाम्रा मान्छेहरू आइपुगे। अब अझ आउने हामी चाहिँ नि रेस्क्यु गर्ने चाहिँ नि सरकारले योजना लिएर आएको छ कि आजसम्म आएका व्यक्तिहरूले त्यहाँ के परिश्रम गरे, के पेसा गरेका थिए भनेर हामीसँग लगत छ। अहिलेको स्थितिमा लकडाउन खुलेको अवस्थामा कतिपय विदेशी मजदुरहरू पलायन भएर आफ्नो ठाउँमा गइसकेको अवस्था छ। के लकडाउन खुलिसकेपछि हाम्रा उद्योग धन्दाहरू स्वतस्फूर्त रूपमा चल्छ? ग्यापिङ छ नि त्यहाँनिर। त्यो ग्यापिङलाई फुलफिलमेन्ट गर्नको लागि कहाँ कतिजना मजदुर चाहिएछ, कुन क्वालिटीको मान्छे चाहिएको छ भन्ने कुराहरू कहीँ हामीले सर्वे गर्न सकेका छौँ, सकेको छैन। र इभन आएका व्यक्तिहरू, हाम्रा नागरिकहरू जो विदेशबाट आए, तिनीहरूले के सिप हासिल गरेको छ र केमा उनीहरू दक्षता छ भन्ने कुरा हामीसँग रेकर्ड छैन भनिसकेपछि सरकारले 5 लाखको रोजगारी दिने, आएका मान्छेहरूलाई रोजगारीमा इन्भल्भ गराउने भन्ने कुराहरू यो भनेर मात्रै हुँदैन कि त्यो देखिन पर्यो। जब बर्डरमा आइसकेपछि उनीहरूको अभिलेख राख्दाखेरि नाम र ठेगाना मात्रै अभिलेख होइन, उसको योग्यता पनि अभिलेख राख्नु पर्यो। अनि बल्ल हाम्रो चाहिँ एउटा रेकर्ड हुन्छ। रेकर्ड भइसकेपछि यति हजार मान्छे आयो, अहिले पनि गर्न सकिन्छ, ढिलो भएको छैन। क्वारेन्टाइनमा हिजो मात्र मैले हेरेको थिएँ 86,000 चान्चुन क्वारेन्टाइनमा छ भनेर। त्यो 86,000 चान्चुनलाई चाहिँ हामी एउटा फर्म फिलअप गरेर फर्म भरिदिउँ न त। उनीहरूले के कुरामा विज्ञता लिएको छ, के काम गरिरहेको थियो, कति वर्षको एक्सपिरियन्स छ, त्यो कुरालाई डाटाबेसमा इन्ट्री गरौँ। र हामीले तेस्रो मुलुकबाट पनि हाम्रो चाहिँ रेस्क्यु गरेर लिएर आउँदैछौँ, उहाँहरूको पनि सम्पूर्ण डाटाबेस बनाइसकेपछि त हामी कहाँ आएका जो व्यक्तिहरू तिनीहरूले केही न केही सिप लिएर आएका छन्। ती सिपहरू हाम्रो लागि काम लाग्न सक्छ। सरकारले यतिजना हाम्रा नागरिकहरू आए र यो सिप भएका आए, कुनै उद्योग व्यवसायहरूलाई चाहिँ चाहिन्छ भने हामी उपलब्ध गराउन सकिन्छ। अथवा त्यो चाहिँ पुलको बिच जुन श्रम सूचनाको जुन एउटा परिकल्पना गरिएको छ, यो विगतमा पनि धेरै वर्षदेखि चल्दै आएका छ, त्यो कुराहरूमा पूर्णता दिन सक्छ जस्तो मलाई लागिरहेको छ। अब यो यही कुरा हो भने बजेटले यो कुरालाई ठ्याक्क त एड्रेस गर्ने कुरा त आएन नि। तर यो भनेको त सम्बन्धित निकायका मान्छेहरू
जो श्रम कार्यालयमा छ, जो मन्त्रालय चलाउँछ, सम्बन्धित मन्त्रालयले यदि ध्यान दिएको भए त यो खालको विकराल अवस्था आउनुभन्दा अगाडि नै हामी सचेत भइसकेको हुन्छ नि। त्यस्तै कृषिमा पनि त्यही नै कुरा हो। थाहा छ कृषिका चाहिँ हाकिमहरूलाई थाहा छ, कृषिका विभिन्न निकायहरूलाई थाहा छ कि यो चिज हामीले जे घोषणा गरेको छौँ त्यो कुराहरू त्यो लेभलमा पुर्याउन धेरै कठिन छ है। त्यो कार्यविधि छ नि, तर कार्यविधि यस्तै छ, परम्परागत नै छ। कसैले पनि त्यो क्षितिज, त्यो डाँडाभन्दा माथि आएर क्षितिज हेर्ने परिकल्पनै गर्न सकिरहेको छैन, रिक्स लिन सकिरहेको छैन। एकदम रुढीवादी र परम्परागत रूपमा हाम्रो चाहिँ ब्युरोक्रेट जसरी चलिरहेको छ, कागज टिप्पणी उठाउने, यो गर्ने त्यो गर्ने भनेर जुन चलिरहेको छ त्यसैमा हामी सीमित छौँ। त्यसले गर्दाखेरि यो हुन सक्दैन। परमजी, जस्तै उद्योगकै कुरा गरौँ, तपाईँसँग उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ तपाईँ। नेपाली उद्योगहरूको अवस्थाको कुरा गर्ने हो भने केही घरेलु कुटीर उद्योगहरू बाहेक अधिकांश उद्योगहरू, तपाईँले अघि पनि चर्चा गर्दै हुनुहुन्थ्यो, आधाभन्दा बढी उत्पादनका कच्चा पदार्थहरू बाहिरबाट आयात गरेर प्रयोग गरिएको हुन्छ र त्यसमा मेड इन नेपाल भनेर लेखिएको हुन्छ। प्याकिङ गर्ने कार्टुनदेखि लिएर बोटलिङ गर्ने बोतलसम्म र त्यसलाई डिजाइन गर्ने मसीदेखि लिएर सबै चिजहरू विदेशमा उत्पादन भएका चिजलाई ल्याएर यहाँ जोडिन्छ र त्यसलाई मेड इन नेपाल भनेर भनिन्छ। यो अवस्था रहन्जेल उद्योग नेपालकै हो, हामी उद्योगी हौँ भनेर भन्ने अवस्था छ भनेर कसरी भन्न सकिन्छ? अब यो पक्कै पनि सकिन्न। त्यति मात्रै होइन, र मेटेरियल मात्रै होइन, हामीले प्रविधि पनि उतैबाट ल्याउँछौँ, जनशक्ति पनि उतैबाट ल्याउँछौँ र उत्पादन मात्रै नेपाली हो भनिरहेको छौँ। हामीले जति जनशक्ति यहाँ स्वदेशमा त्यो खालको जनशक्ति उत्पादन गर्न सकिरहेको छैनौँ। अब अध्यक्ष जनशक्ति पनि अब त्यो एउटा काम गर्नको लागि गाह्रो मानेर स्वदेशमै त्यो खालको त्यो तल्लो लेभलको काम गर्नुहुन्न भन्ने भावनाले नेपाली दाजुहरू विदेश जाने कारणले गर्दाखेरि लगभग मलाई लाग्छ 40-45% हाम्रा उद्योगहरूमा, यस क्षेत्रका उद्योगहरूमा विदेशी कामदार नै कार्यरत भएको स्थिति हो विगतमा। अब अहिले लकडाउनका यो कोरोना सङ्क्रमणका कारणले उद्योगहरू बन्द भएर आफ्नो स्वदेश फर्कनु एउटा कुरो भयो। त्यसैखेरि त्यो एउटा चाहिँ हाम्रो आफ्नो पहिचान दिने, हामीले त्यो त्यसको चाहिँ उ गर्न सक्नु पऱ्यो, रिसर्च गर्न सक्नु पऱ्यो। हामीले कस्ता उद्योगहरूको परिमार्जित गर्ने हो, कस्ता उद्योगहरू लगाउने हो, कस्ता आयातलाई प्रतिस्थापन गर्ने हो भन्ने कुरामा राज्यले एउटा रिसर्च सेन्टर खोलेर राज्यको निकायबाट त्यो खालको गाइड गर्न सक्नु पऱ्यो नि। हामी त यहाँ मलाई कसैलाई किन लाग्दैन भने कोही पनि योजनाबद्ध हिसाबले म 10-15-20 वर्षमा यो खालको लेभलको उद्योगी बन्नका लागि म उद्योग क्षेत्रमा आज लगानी गर्दैछु भनेर लगानी गर्दैन। म निर्वाहमुखी एउटा उद्योग सञ्चालन गर्छु, हेरौँ कहाँसम्म पुगिन्छ, सक्यो भने उद्योग चलाउँछु, नभए छँदैछ केही त होला नि भनेर उद्योग व्यवसाय चलाइरहेको स्थिति देखिन्छ नि त। अझै उद्योग त जोतोले लगाउँदैन, एउटा उद्योगीको छोरालाई पनि उद्योगी बनाउने भन्ने कन्सेप्ट हामी कहाँ आउँदैन। एउटा उद्योगीले पनि छोरालाई डक्टर इन्जिनियर बनाउने भनेर पढाइराखेको हुन्छ भने त हामी कहाँ सबै कुरा उद्योग फर्स्ट आउने उद्योगी हौँ भन्ने या उद्योगको चाहिँ एउटा सही परिभाषा गर्न हामीले सकेका छैनौँ। त्यो धेरै कठिनाइ छ। तर पनि एउटा प्रयास गर्ने केही समूहले प्रयास गरिरहेछ। त्यो समूहलाई इन्करेज गर्ने, प्रोत्साहन गर्ने निकायहरू भनेको सरकारको मन्त्री प्रधानमन्त्री आएर गर्ने होइन। यहाँ जहाँ हामी जोडिन्छौँ तत्त क्षेत्रबाट हामीलाई समन्वय हुने, सहयोग हुने गऱ्यो भने राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो। एउटा उद्योग दर्ता गर्ने सम्बन्धमा स्थानीय निकायदेखि त्यो घरेलु उद्योग कार्यालय पुग्दासम्म र अनि त्योसम्म त्यसका चाहिँ स्वीकृति लिँदासम्मका स्थिति मात्रै पनि हेर्नुभयो भने धेरै कठिन छ। यी सबै कुराहरू अब हामीले विगतमा उठाउँदै आएको वान डोर सिस्टम होइन, एक ठाउँ गएर फाइल जम्मा गरेपछि हाम्रो उद्योग दर्ता भएर सर्टिफिकेट लिन पाइयोस् र त्यसपछि कमसेकम त्यति त गर्न सकिन्छ नि। त्यति मात्रै पनि गर्न नसकेको स्थितिमा निजी क्षेत्रबाट एउटा राज्यको प्रतिनिधित्व हुने खालको, राज्यलाई परिभाषित गर्ने खालको यो देशमा भएका सबै वस्तु प्रयोग गरिएको प्रोडक्सन र त्यो खालको उद्योगको अपेक्षा गर्नु त निरर्थक हुन्छ। अनिलजी, अहिले यो बजेट भाषण प्रस्तुत गरिरहँदा, अर्थमन्त्रीले बजेट भाषण पढिरहँदा झन्डै 20 लाखभन्दा बढी नेपालीहरू, खाने मुखहरू विदेशबाट नेपाल भित्रिएका छन्। 20 लाख बढीको खाद्यान्न आवश्यक पर्ने अवस्था सिर्जना भएको छ। जब यहीँ भएका 20-25 लाख लगभग अनुमानित रूपमा सबै देशबाट नेपालमा फर्किने अवस्था रहेर भोलिका दिनमा लकडाउन र उद्योग धन्दा बन्द हुँदा अझै पनि फर्किने क्रम सीमा क्षेत्रबाट लाखौँको सङ्ख्यामा नेपालीहरू फर्किरहेका छन्।
ती मुखहरूले बाहिर कमाएर खान्थे, बाहिर खान्थे, ती मुखहरू नेपालमा खाँदैन थिए। अब नेपालमा आइसकेपछि उनीहरूको पनि यहाँ भान्सामा खाना बढ्यो, अर्थात् खर्च बढ्यो। त्यो खर्च पूर्ति गर्नको लागि राज्यको अहिलेको बजेटले के योजना ल्याएको पाउनुभएको छ? त्यो आकलन त यो हाम्रो कोरोना सुरु हुँदादेखि नै भइसकेको छ। हामी झन्डै 1200 अरबको चाहिँ नि हामी निर्यात गर्छौँ, 100 अरब आयात गर्छौँ, 1100 अरबको चाहिँ नि डिफ्रेन्स छ। त्यसमध्ये हामीलाई 700-800 जति अरब चाहिँ नि रेमिट्यान्सले हामीलाई चाहिँ नि त्यो विदेशी मुद्रा ल्याउने भएको कारणले गर्दाखेरि ठेकिरहेको छ। अन्यथा हामी चाहिँ कोल्याप्स स्थितिमा छौँ भन्ने कुरा त पहिले नै प्रश्न भइसकेको कुरा हो। र त्यो कमाउने व्यक्तिहरू अब आउँदैछ, त्यहाँ अब त्यहाँबाट पैसा आउँदैन। आकलन के छ भन्दाखेरि रेमिट्यान्समा लगभग 25-30% गिरावट आउने चाहिँ सम्भावना देखिसकेको छ। भनेपछि हाम्रो व्यापार घाटा अझ बढ्ने चाहिँ नि एउटा स्पष्ट रूपमा देखिसकेको छ र हामी नेगेटिभमा चाहिँ अझ फेरि हिँड्छौँ भन्ने कुरा देखिसकेको छ। त्यो फुलफिलमेन्ट गर्नको लागि यही नै उत्पादनशील र उत्पादकत्वमा उहाँहरूलाई जोड्नु पर्यो भन्ने मैले पनि अघि राख्न खोजेको कुरा त्यही नै हो। तात्कालिक रूपमा यदि के पनि नगर्ने हो भने व्यापार घाटा अझ बढ्छ र चरम अभावको सिर्जना हुन्छ र भुखमरीको अवस्था चाहिँ निश्चित रूपमा भोग्नुपर्छ। अघि नै भनिसकेका छ, कतिपय देशहरूले आफूले निर्यात गर्दै आएका खाद्य वस्तुहरूमा प्रतिबन्ध लगाउन सक्ने सम्भावना देखिसकेको छ। यही भन्नुभयो चाहिँ यो चाहिँ नि भिजन एउटा राख्नु पर्यो। पछि आउने दूरदर्शी यो बजेटमा तपाईँले त्यो भिजन देख्नु भएन? मैले खासै त्यस्तो देखाएको छैन मैले। किन भन्दाखेरि यो बाली नाली भन्ने कुरा सिजनल कुरामा चाहिँ नि एट्याच हुने कुराहरू भयो। अब हुन चाहिँ नि विगत धेरै वर्षदेखि आएका कुराहरूलाई नै निरन्तरता दिइरहेको छ। जस्तै भूमि ब्याङ्कको कुराहरू त धेरै वर्ष अगाडिदेखि नै कुराहरू आएको छ नि। त्यसको चाहिँ हिजो पनि हामी सुनिसकेपछि नयाँ शब्द त होइन, तर कसरी कार्यान्वयन गर्ने भन्ने कुरा विगत 10-15 वर्षदेखि नै भू उपयोग नीति, चक्लाबन्दीका कुरा होइन, अनि त्यसपछि सामूहिक खेती, बाँझो खेत राख्नेलाई कारबाही गर्ने कुरा भन्ने कुरा त 10 वर्षदेखि नीति तथा कार्यक्रममा आइरहेका छन्, तर कार्यान्वयन भएका छैनन्। हजुर। अब बाबुरामजी, हामी एकदम थोरै समय मात्रै हामीसँग बाँकी छ। अहिलेको बजेटलाई कार्यान्वयन गर्ने निकाय भनेको त उद्योगी व्यवसायी हो र त्यसलाई कार्यविधि बनाउने भनेको राज्यले हो, सहजीकरण गर्ने भनेको राज्यले हो। अहिले 3 तहको सरकार छ। 3 तहको सरकारको रूपमा प्रदेश, सङ्घीय सरकार र स्थानीय तह पालिका सरकारहरूको बिचमा समन्वय नभएको कारणले गर्दा पनि बजेटहरू समयमा डेलिभरी नहुने, आधारभूत वर्ग जुन वर्गको लागि बजेट विनियोजन भएको छ त्यो बजेटसम्म नपुग्ने गरेको कुराहरू चाहिँ आइरहेका छन्। उद्योगमा पनि खास गरी मझौलो र साना उद्योगहरूमा कति पुँजीदेखि कमका उद्योगहरू चाहिँ प्रदेशको उद्योग मन्त्रालयले हेर्ने, अनि पालिका स्तरमा घरेलु कुटीरहरू चाहिँ पालिका स्तरमा गर्ने भनेर भनिएको छ। के सम्भावना देख्नु भएको छ? अहिलेको बजेटले ती सबै साना उद्योगीहरू, मझौला उद्योगीहरूलाई सम्बोधन गर्न सक्छ? अब यो सरकारको बजेटले सम्बोधन गरे पनि नगरे पनि व्यवसायीले दिनरात पसिना बगाएर त्यो आफ्नो उद्योग चलाउनै पर्छ। त्यसमा मात्रै के हो भने सरकारले कति पुँजी फ्लो गर्न सक्छ र आम नागरिकको क्रय शक्ति कसरी बढ्छ भन्ने कुरो नै हो। सबैभन्दा पहिला त विकास बजेटहरू खर्च हुन सक्नु पर्यो, त्यसले उत्पादन बढाउँछ होइन। कार्यान्वयन भयो भने विकास निर्माणका कामहरू प्रशस्त भयो भने रोजगारी यहीँका नागरिकले पाउने भए, त्यसपछि निर्माण सामग्री उत्पादन गर्ने उद्योगहरू पर्याप्त मात्रामा चल्ने भए, स्वदेशी अब या कच्चा पदार्थको रूपमा अहिले सिमेन्ट त लगभग हामी आत्मनिर्भर उन्मुखमा छौँ। अब यहीँका चाहिँ खोला नालाका चाहिँ गिटी बालुवाहरू प्रयोग हुने भए त्यसले दिने, त्यो स्रोतले चाहिँ दिने रोजगारी सँगसँगै अरू उत्पादन क्षेत्रको पनि उद्योग व्यवसाय चल्ने हो, व्यापार वृद्धि हुने हो। त्यसको लागि सरकार चाहिँ तदारुकताका साथ लाग्नु पर्यो। अब रह्यो कुरा अब त्यो साना मझौला उद्योगहरू, लघु उद्योगहरूलाई चाहिँ सरकारले दिने छुट दिने कुराहरू, अनि नयाँ उद्योगहरू खुल्नका लागि जुन खालको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्ने कुराहरूमा अब सबैले इमान्दारीपूर्वक चाहिँ देश चाहिँ सबैले बनाएर बन्ने हो भनेर सोच्ने हो भने यो कार्यान्वयन तहमा लगेर हाम्रो व्यवसाय जति चलाए उति चल्छ, ठेक्कापट्टा जति बन्द गर्यो उति फाइदा हुन्छ जस्तो देखिन्छ। त्यही भएर हो कि काम नभएको कि हामीले बुझ्न सकिरहेको छ। ठिक छ, हाम्रो निर्धारित समय सकिएको छ। एबिसी विशेषमा सहभागी भइदिनु भयो दुवैजना
उद्योगीहरूलाई हामी एबिसी न्युजको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार। आदरणीय दर्शक, आजको एबिसी विशेषको निर्धारित समय सकिएको छ। बजेटको विषयमा प्रदेशमा रहेका प्रदेश स्तरमा बसेर उद्योगी र व्यवसायको क्षेत्रबाट देशको अर्थतन्त्रलाई योगदान पुर्याइरहनुभएका दुईजना उद्योगीहरूसँग आजको एबिसी विशेषमा हामीले चर्चा गऱ्यौँ। अर्को कार्यक्रममा अर्को विषयवस्तु लिएर फेरि उपस्थित हुने नै छौँ। आजलाई एबिसी विशेष यति नै। क्यामेरामा दिनेश श्रेष्ठका साथ म एबिसी रिपोर्टर शरण कर्माचार्य यहाँबाट बिदा हुन्छु। एबिसी न्युजको केन्द्रीय प्रसारणको कार्यक्रम जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।